नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेकी केन्द्रीय सदस्य तथा संघीय सांसद विद्या भट्टराई। अन्ततः अर्थमन्त्रीले पदबाट राजीनामा दिनुभएको छ। जुन चौतर्फी विरोध भइसके पछाडि जुन जेठ 14 गते मध्यरातमा जुन व्यक्तिहरू ल्याएर करको दायरा थपगढ गर्ने विषयमा जुन एउटा किसिमको त्यति चलखेल भयो, यो विषयलाई लिएर चौतर्फी रूपमा विरोध भयो। प्रतिपक्षी दल नेकपा एमालेले पनि सरको विरोध गर्यो। तत्पश्चात अर्थमन्त्रीले राजीनामा दिनुभएको छ र संसदीय विशेष समिति गठन भएको छ र यो छानबिन प्रक्रिया अगाडि बढाउनको लागि 11 सदस्यीय समिति गठन भएको छ। अब यो प्रक्रिया कसरी अगाडि बढ्छ यो विषय भने अब पछाडि हेर्दै जानुपर्ने हुन्छ। आज हामी यो विषय र नेकपा एमालेको चुनावी रणनीति यावत विषय विशेष कुराकानी गर्छौं। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। अब सिधा प्रश्नमा गए, अर्थमन्त्रीले अब नैतिकताको आधारमा पदबाट राजीनामा दिएर एउटा असल लोकतान्त्रिक अभ्यासको सुरुवात गर्नुभयो भनेर भन्दा मिल्छ? अब यस्तो हो, खास चाहिँ अब उहाँले अझै पहिल्यै हैन, जब परिचर्चा सुरु भयो त्यसपछि दिनुभएको भए त अब एकदमै धेरै धन्यवाद दिनु पर्थ्यो। तर अब त्यसका बावजुद पनि अहिले जुन खालका एक खालको उहाँ माथिको प्रश्नहरू आए, त्यो प्रश्न आइसके पछाडि अब बाहिर सडकबाट पनि हैन, सडकबाट मात्र होइन, हिजोको जस्तो योजना आयोगका जिम्मेवारी लिइसक्नुभएका अध्यक्षहरू, पूर्व अध्यक्षहरू, निर्वाचन आयोग लगायत हिजोका भनौँ न राजकीय भूमिकामा रहनुभएका धेरै व्यक्तित्वहरूले चाहिँ उहाँमाथि प्रश्न गर्नुभयो। त्यो प्रश्न सँगसँगै सामाजिक अभियन्ताहरूले पनि दिनुपर्छ, दिँदा उपयुक्त हुन्छ भन्ने जुन खालको उहाँलाई सुझाव दिनुभयो भनौँ होइन। अब त्यसलाई एकदमै अर्को भाषाबाट भन्दा, सकारात्मक भाषाबाट भन्दा त्यो सुझावलाई उहाँले ग्रहण गर्नुभयो। अब त्यसको लागि धन्यवाद दिनै पर्छ। अब जस्तो त्यो नैतिकताको आधारमा पदबाट राजीनामा दिने कुरामा चाहिँ उहाँले अलि विलम्ब गर्नुभयो, अलि ढिला गर्नुभयो भन्ने हो। अलि चाँडो दिएको भएपछि नैतिकता चाँडो दिएको भए चाहिँ होइन, यस्तो हो। अब तपाईँ चारैतिरबाट विरोध आइसके पछाडि त बाध्य हुन पर्यो नि होइन। अहिले चाहिँ बाध्य भएर दिए जस्तो भयो। हिजो जब प्रश्नहरू उठे, जस्तो मिनेन्द्र रिजालले त प्रश्न उठ्ने बित्तिकै दिनुभयो नि त। त्यस्तै प्रश्न उठ्ने बित्तिकै हिजो पनि त्यस्ता प्र्याक्टिसहरू भएको छन् होइन। अब हामी के गर्छौँ भन्दा विपक्षीहरूका चाहिँ त्यस्ता प्र्याक्टिसहरूलाई अलि बढी चर्चा गर्दैनौँ। तर मलाई के लाग्छ भन्दा हरेक प्र्याक्टिसहरू जसले गरोस् त्यो सकारात्मक हो भने चर्चा गर्नुपर्छ भन्ने लाग्छ। यो विलम्बका बावजुद पनि दिनुभएको छ, यसको लागि धन्यवाद दिनुपर्छ। तर अर्थमन्त्रीले त के भन्नुभयो भने, निवर्तमान अर्थमन्त्रीले मलाई सेटिङमा, नेकपा एमालेको यो सेटिङमा मलाई फसाइएको भनेर भन्नुभएको छ त। कस्तो सेटिङ भने? सेटिङ भनेको विभिन्न चलखेल गरेर मलाई फसाउने नियतले यो चाहिँ विभिन्न किसिमका चाहिँ आरोप लगाएर यसरी फसाउन खोजिएको भन्ने आरोप छ। पुष्टि गर्दा भइहाल्थ्यो नि त्यो त। पुष्टि गर्न सक्ने सम्मको अवस्थामा त पुष्टि गरिहाल्नुहुन्थ्यो नि। त्यो त नसकेपछि रिजाइन गरे न हो। यो त के भन्दा तपाईँ बजेटमा जे खालको भयो र जे खालका चर्चाहरू बाहिर आए यो त मिडियाले लिएर आयो होइन। अब तपाईँ मिडियाले ल्याइसके पछाडि न सबैले थाहा पाएको हो। त्यसले गर्दाखेरि जे खालका कुराहरू बाहिर आए त्यो कुराले त यो त एक खालको अक्षम्य कुरा हो, यो चाहिँ एक प्रकारको अपराधै हो भन्ने बाट बहस छलफल त व्यापक सुरु भयो नि त। अनि त्यो चाहिँ तपाईँ एमाले मात्रै भनेको छैन नि त, सत्ता गठबन्धनकै होइन नेताहरूले, तपाईँ जिम्मेवार नेताहरूले बोल्नु भएको छ यो गलत हो, उहाँले राजीनामा दिनुपर्छ भनेर। त्यसले गर्दा मलाई के लाग्छ भन्दा प्रतिपक्षले त जति बेला घटना घट्यो त्यति बेलै दिनुपर्छ भन्यो होइन। यत्रा समयसम्म अझ उहाँहरूले चाहिँ दिनका लागि उहाँहरूले त्यही भन्दै आरोपबाट आफूलाई चाहिँ होइन मुक्त गर्न खोज्दै हुनुहुन्थ्यो। तर मुक्त गर्ने ठाउँ नभइसके पछाडि अहिले बाध्य भएर दिनुभयो। त्यसले गर्दा मलाई के लाग्छ भन्दा राजीनामा दिएर एकातिर नैतिकता प्रदर्शन गऱ्यौँ भन्ने कुराको जस पनि लिन खोज्ने, अर्कोतिर फेरि होइन सामाजिक रूपमा त्यो जस पनि लिन खोज्ने, अर्कोतिर प्रतिपक्षलाई प्रहार गर्नुको अर्थ छैन भनेर फेरि उहाँले अर्को भनाइ भन्नुभएको छ। अलि जनमुखी र जुन एउटा राम्रो महत्त्वकांक्षी किसिमको बजेट ल्याएकै कारणले गर्दाखेरि प्रतिपक्षी दललाई यो चाहिँ अलि सहज भएन। त्यसले गर्दाखेरि मलाई खेदै खन्न खोजिए, त्यही ढङ्गले चाहिँ मलाई फसाउन खोजे भन्ने उहाँको यो किसिमको आरोप पनि अहिले पनि लगाइरहनु होइन। अब यो त पद छोड्नु पर्दाको एक खालको पीडा अब हामी कहाँ प्रस्तुत हुने गर्छ। अब त्यही पीडा उहाँले प्रस्तुत गर्नुभयो भन्ने म ठान्छु। अब यो संसदीय विशेष समिति त गठन भयो, हामी कहाँ 11 जनाको चाहिँ त्यो विशेष समिति गठन भएको छ। अब सीसीटीभी फुटेजमा जे कुराहरू कैद भएका थिए ती डिलिट भइसक्यो भन्ने छ होइन, ती चाहिँ मेटाइसक्यो भन्ने छ। यो समितिको के
अर्थ के औचित्य छ त्यसो भए? यस्तो हो, अब त्यो डिलिट भयो भएन भने त भोलि छानबिन गर्दै जाँदा पत्ता लाग्ला। अब आज त्यो कुरा आउनु भने त अब सकेसम्म राजीनामा दिन नपरोस् भन्ने कुराबाटै आयो जस्तो लाग्छ। त्यसलाई प्रतिकार गर्नका लागि ल्याइएका कुराहरू थिए भन्ने लाग्छ। त्यो त छानबिन समितिले भोलि खोजी गर्छ, त्यसका अब विभिन्न प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियागत हिसाबले जान्छ। अब म छानबिन समितिको सदस्य त होइन नि त, छानबिन समितिले एउटा मापदण्ड बनाउँछ होला के कुरा चाहिँ खोजी गर्ने, कसरी जाने, कसरी पत्ता लगाउने भन्ने त उसको काम हो होइन। तर त मलाई लाग्छ सत्य तथ्य बाहिर ल्याउनका लागि छानबिन समितिले सकेसम्म काम गर्नु पर्यो। किन भन्दा उसलाई 10 दिनको समय दिएको छ, त्यो अवधिभित्र उसले आफ्नो काम गर्नुपर्छ र प्रमाणहरूको खोजी गर्ने काम अब त्यही समितिको हो। त्यसले गर्दा समितिले प्रमाणहरू कसरी पत्ता लगाउने भन्ने कुरामा एउटा मान्यता बनाएर अगाडि बढ्छ। फेरि हामी कहाँ जस्तो यो संसदीय विशेष समिति गठन बनाएर विभिन्न किसिमका त्यस्ता घटनाहरूमा छानबिन समिति गठन भएका छन्, तर अलिक प्रभावकारी नभएको भन्ने पनि कतिपय अगाडि आएका विषयहरू पनि थिए। यो संसदीय समिति चाहिँ प्रभावकारी हुन्छ या कुनै प्रभाव र दबाव बिना निष्पक्ष ढङ्गबाट काम गर्न सक्छ भन्ने आधार चाहिँ केही छ? अब संसदीय समिति बनाउनुपर्छ भन्दा त्यही आशयबाटै आएको, प्रभाव पर्नु हुँदैन, यसले चाहिँ निष्पक्ष छानबिन गर्नुपर्छ र आज गरिने कुराले भोलिको लागि पनि एउटा उदाहरण बन्नुपर्छ भन्ने नै हो होइन। तर अब हिजोको अभ्यासलाई हेर्दा कतिपय प्रश्नहरू पनि आउन सक्छन्, हामी चाहिँ आग्रह राखेर पनि कतिपय कुरा गर्न सक्छौँ। तर मलाई लाग्छ आज बनाइएको समिति चाहिँ अहिले बजेटमाथि जे भयो नि यो त पहिलो नै जस्तो भयो होइन। अब यो खालको अभ्यास अथवा यो खालको क्रियाकलाप चाहिँ अगाडि त्यसरी आएको थिएन नि त। बाहिरबाट बिचौलियाको चलखेल हुन्छ भन्ने त आउँथ्यो होइन, तर भित्रै बसेर करका दरहरू फरक बनाउने अथवा आफ्नो अनुकूल बनाउने कुराको त अभ्यास त यो पहिलोपटक भयो। त्यसले गर्दा यो त मलाई लाग्छ एउटा व्यक्तिमाथि मात्रै उठेको प्रश्न होइन, यो राज्यमाथि नै उठेको प्रश्न हो र यो चाहिँ सरकारमाथि मात्रै भन्दिनँ म, यो सिङ्गो राज्यमाथि नै उठेको प्रश्न हो। हामी राज्यका विधायकहरूले यो प्रति गम्भीर हुनुपर्छ भन्ने ठान्छु। तपाईँहरू विशेष गरी प्रतिपक्षी दल नेकपा एमाले जसले अहिले अर्थमन्त्रीले जुन सीसीटीभी फुटेज डिलिट गरेको, जुन मध्यरातिमा चाहिँ कुनै व्यक्ति ल्याएर अमुक व्यक्ति ल्याएर करको दायरा चाहिँ थपट गर्न चाहिँ त्यो काम गरेको भनेर आरोप लागिरहँदाखेरि त्यो विषय मात्रै नेकपा एमालेको चाहिँ मुख्य टार्गेट हो कि अन्य पनि अहिलेको चाहिँ बजेटमा कुनै अरू पनि असहमतिहरू छन्? होइन, बजेटको बारेमा जब यी कुराहरू आयो हामीले त त्यति बेला पनि भन्यौँ यो बजेट जनमुखी छैन, किनकि यस्ता प्रश्नहरू उठिसके पछाडि यो चाहिँ बिचौलियाको स्वार्थ अनुसार बन्यो भनेरै हामीले त्यति बेला भन्यौँ। र अहिले हाम्रो कुरा के हो भन्दा अब अर्थमन्त्री राजीनामा दिनुभयो होइन भने अब त्यो बजेट पनि त कसरी त्यसलाई हामीले अब स्वीकार गर्ने। त्यसले गर्दा अब यो बजेटकै बारेमा पनि अब पूरक बजेट ल्याउनुपर्छ। आज पनि हामीलाई त्यहाँ बोल्दाखेरि सांसदहरूले बोल्नु भएको छ होइन, किनभने जब अर्थमन्त्री नै चाहिँ तपाईँ त्यसको लागि कामयाबी हुनु भएन भनेपछि उहाँले ल्याएको बजेटलाई पनि कसरी स्वीकार गर्ने त? किन भन्दा त्यो बजेट विवादमा किन गयो? कुनै गल्ती गरेको छैन भन्नुभएको छ, माओवादीको नेताहरूले पनि फेरि पुनः बहाली हुनुहुन्छ, उहाँ अर्को विकल्प खोजेको छैन भन्नु भएको छ। होइन, त्यो त उहाँहरूको आफ्ना तर्क भए। यो के हो भन्दा हामी जहिले पनि अब आफ्नो पार्टीबाट गएको प्रतिनिधिलाई बचाउने काममा त लाग्छौँ नि त होइन, कस्ता कुरामा बचाउने कस्ता कुरामा नबचाउने भन्ने अझै पनि भइसकेका छैन, किनकि हामीले त्यो व्यक्तिको कुरा मात्र ठान्दैनौँ, आफ्नो पार्टीको प्रेस्टिजको विषय पनि बनाउँछौँ। त्यस कारण त्यो कुरा त आउने भयो। तर के हो भन्दा तपाईँ हाम्रो कुरा के हो भने अर्थमन्त्री जब चाहिँ उहाँले गरेका कामहरू जब गलत हुन्, त्यो चाहिँ एक खालको अपराध हो भनेर हामी भन्छौँ भने त्यो बजेटलाई कसरी मान्य गराउने त? त्यो बजेट पनि मान्य छैन, त्यसलाई फेरि रिभाइज गर्नुपर्छ, त्यसलाई पूरक बजेट ल्याउनु। यदि मानिलियो उहाँ निर्दोष साबित भएर फेरि पूर्ण बहाली हुनुभयो भने तपाईँहरू यो बजेटलाई मान्ने कि नमान्ने? फेरि त्यो सम्भावना देख्दिनँ मैले, त्यो सम्भावना छैन। उहाँ चाहिँ दोषी हुनुहुन्छ, उहाँलाई कारबाही प्रक्रिया होइन। अहिले तपाईँ यो एउटा छानबिन गरिरहेको अवस्थामा हामीले पुष्टि गर्ने कुरा राम्रो हुँदैन भन्ने म ठान्छु होइन। अहिले चाहिँ छानबिनकै क्रममा भएको भएर आरोपका लागि आरोप लगाउनु राम्रो हुँदैन। छानबिन भएर आइसकेको निष्कर्ष पछाडि हामी फेरि छलफल गर्न सक्छौँ यी विषयहरूमा। तर अहिले हाम्रो कुरा के हो भन्दा बजेटसँग जोडिएर जब उहाँमाथि प्रश्न उठ्यो भने होइन, बजेट बनाउने कुरामा त्यो व्यक्तिमाथि पो कारबाही होला त अथवा व्यक्तिमाथि हामीले छानबिन गर्छौँ, तर बजेट पनि त कसरी पूर्ण भयो त? त्यो भएन नि त। बजेट आफैमा पनि त विवादास्पदै अरू विषय पनि काहीँ त्यहाँ चलखेल भएका हुन सक्छ, अरू पनि ती कुनै बुदाहरूमा पनि त्यहाँ पनि कुनै कुनै चलखेल भएको हुन सक्छ भन्ने तपाईँहरूको त्यो मूल्याङ्कन हो? हामीले त बजेटको हरेक पार्टबाट बजेटलाई विश्लेषण गर्दा त्यहाँभित्र धेरै कुराहरूमा चाहिँ होइन जनपक्षीय छैन भनेर बोलेका छौँ। त्यसले गर्दा त्यो बोलिरहँदाखेरि पनि यो प्रश्न नउठेको भए जनपक्षीय छैन भन्ने ठाउँ मात्रै हामी पुग्थ्यौँ। तर जब बजेट नै आफैमा विवादास्पद भयो नि त, अर्थमन्त्री मात्र विवादास्पद हुनु भएन नि त, बजेट नै विवादास्पद भने यसलाई के गर्नु पर्यो? फेरि पूरक बजेट ल्याएर जानुपर्छ भन्ने कुरा चाहिँ हामीले राखिरहेछौँ।
अर्को विषय तपाईँहरू नेकपा एमालेलाई विशेष गरी आरोप लाग्ने गरेको छ कि अब तपाईँहरू जुन अहिले माओवादी पार्टीबाट जानुभएका अर्थमन्त्रीले जुन उहाँमाथि आरोप लाग्यो त्यसपछि उहाँले पदबाट राजीनामा दिनुभयो, तपाईँहरूले सशक्त आवाज उठाउनु भयो। तर तपाईँहरूले पनि तपाईँहरूका पार्टीका नेताहरूलाई आरोप लाग्यो, 70 करोडको आरोप लाग्यो, ओम्नीको लाग्यो, यतिको यावत लाग्यो, त्यसमा तपाईँहरू फेरि बोल्नु अनि दिनु भएन राजीनामा। के अरे विशेष छानबिन समिति त प्रतिपक्ष त्यति बेला कमजोर भएछ भन्ने ठान्नु पर्यो नि त। प्रतिपक्ष कमजोर भएर अगाडि बढ्न सकेन भन्नु। प्रतिपक्षले तपाईँ त्यति बेला अरू गर्दा पनि हुन्छ नि त। अब त उहाँहरू हिजो जसले आरोप लगाउनु भयो उहाँहरूले अब सरकारमा हुनुहुन्छ, छानबिन सुरु गर्दा भयो नि त। छानबिन नगरौँ कहिले पनि भनेको छैन भन्ने ठान्छु म। तर अब त्यति बेला कसरी गइयो भन्ने कुरा, किन गरिएन भन्ने कुरा समीक्षाको विषय होला होइन। नभए हाम्रो पनि त आरोप लागेकाहरू अनि मन्त्री पदमा बसिराख्नु भयो त। विशेष समिति गठन भएर कारवाही प्रक्रिया अघि बढ्दैन भन्ने सवालको मुख्य प्रश्न चाहिँ यहाँ रह्यो। यस्तो हो, तपाईँ के हो भन्दा अहिले गरेको कुरा र त्यो बेलाको कुरा तुलना गर्ने, कसरी तुलना गर्ने भन्ने हो। यो विषय असाध्यै ठुलो अपराधको विषय हो भन्ने म ठान्छु। किन भन्दा तपाईँ एउटा कुनै घटनामा कसैलाई आरोप लाग्न सक्छ होइन। अर्थमन्त्रीले त तपाईँ अस्तिसम्म पनि केही पनि भएन भनेर बोल्नु भने हामीले बहिष्कारै गरेर हिँड्यौँ नि त। उहाँले स्वीकार नै सक्नु भएको थिएन नि। जब बाहिरबाट पनि कुरा उठ्यो र जब तपाईँ एउटा महत्त्वपूर्ण अङ्गहरूमा हिजो बस्नुभएका होइन जिम्मेवार व्यक्तिहरूबाट यो चाहिँ असाध्यै गलत कुरा हो भन्ने कुरा आयो, चौतर्फी चाहिँ तपाईँ गठबन्धन सरकारमाथि नै प्रश्न उठ्यो। आज अर्थमन्त्रीलाई राजीनामा गराउने अवस्थामा नपुगाउँदाको अवस्थामा तपाईँ प्रधानमन्त्रीमाथि पनि क्वेसन उठ्यो। यो अन्तर्राष्ट्रिय चासोको विषय पनि बन्नेवाला छ आजको यो केसमा। किन भन्दा यो एउटा देशको कुरा मात्र होइन, बजेटमा जब यस्तो खालको चलखेल हुन्छ नि यो त एक प्रकारले भन्दा राष्ट्रियतामाथि नै प्रश्न उठ्ने कुरो हो नि त। तपाईँ विदेशीसम्म गएको छ त्यहाँ भनेर भन्ने अर्थ सचिवको विषय तानिएको छ, अर्थ सचिवको चाहनिया छ, त्यहाँका कर्मचारीहरूसँग भोलि जोडिन सक्छ। अनि यो चाहिँ तपाईँ राष्ट्रिय सवाल मात्रै बन्दैन, किनकि त्यहाँ आएको व्यक्ति चाहिँ न विदेशी हो भन्ने पनि आशंका गरिएको छ होइन। भनेपछि त राष्ट्रियतासँगसम्म त्यो शङ्का पनि छ अहिले। त्यो शङ्का पनि त मध्यरातमा छिरेको व्यक्ति न विदेशी कुनै दलाल हुन सक्छ, कुनै नामै आएर मिडिया तपाईहरुले ल्याइरहनु भएको छ नि, मिडिया कर्मीहरुले ल्याइरहनु भएको छ। बजेटका विषयलाई हामीले तपाईहरुबाट थाहा पाएको हो नि त यी सबै कुरा। भनेपछि हैन मिडियाले गरेका प्रश्न हो भन्छु मैले यसलाई। सिङ्गो सामाजिक तपाईँ जस्तो कि सिभिल सोसाइटी जो हामी भन्छौँ नागरिक समाज त्यसले नै प्रश्न गरेको छ नि त। त्यसले गर्दा मलाई के लाग्छ भन्दा यो असाध्यै जटिल कुरा हो, यो क्षममा हुनै नसक्ने कुरा हो, जुन कुरा हामी तुलना गर्नुभन्दा पनि आजको सन्दर्भमा टेकेर त्यसलाई विश्लेषण गर्नुपर्छ भन्ने। जसरी आजको दिनमा नि यो हरेक कुरा प्रश्न उठ्ने गर्छ, नेपालमा नेताहरू सत्ताभन्दा बाहिर रहँदाखेरि आफ्नो छविलाई निकै उचाइमा पुर्याउनुहुन्छ। उहाँहरू देश र जनताको लागि निकै राम्रा भाषण र महत्त्वकांक्षी भाषण पनि गर्नुहुन्छ। तर सत्तामा गइसके पछाडि किन स्खलित हुनुहुन्छ? उहाँ जुन आचरण, जुन कार्यशैली, जुन परिणाम हेर्दा किन नेताहरू यसरी स्खलित हुँदै गएका छन्? तपाईँको अनुभव, तपाईँको चाहिँ बुझाइ के हो? अब एउटा चाहिँ यस्तो हो, तपाईँ जस्तो हाम्रो राज्य अहिले पनि हामीले राज्यलाई एउटा स्वतन्त्र हिसाबले हुन्छ नि नागरिकको मुद्दाहरूलाई सम्बोधन गर्ने एउटा महत्त्वपूर्ण निकाय हो भन्ने ठाउँमा अझै पुर्याउन सकेका छैन होइन। अहिले पनि हाम्रो राज्य चाहिँ सर्टेन एलिटहरूको नजिक पुग्ने र त्यसमा पनि अहिले भन्दा चाहिँ खास गरी तपाईँ सम्भ्रान्तहरू जसलाई आर्थिक रूपमा उनीहरू चाहिँ थोरै छन् होइन, केही सिन्डिकेट मात्रै छ आर्थिक हिसाबले, तर उनीहरूबाटै बढी चल्ने खालको अवस्था अझै छ। त्यही भएर हामीले के गर्नु पर्यो भन्दा अबका दिनमा यस्ता क्रियाकलापहरू जुनसुकै खालका हुन्, हिजो तपाईँ विभिन्न खालका स्क्यानरहरू भयो होलान्, ती स्क्यानरहरू हुन नदिन सबै जिम्मेवार हुनु पर्यो होइन। सत्तामा बस्ने पनि जिम्मेवार हुनु पर्यो, प्रतिपक्ष पनि जिम्मेवार हुनु पर्यो र गलत गरेछ भने गलत गरे हो भन्ने कुरा जनतालाई चाहिँ भनिदिनु पर्यो। कमजोरी हुन सक्छ, गल्ती हुन सक्छ। अभाव चाहिँ के को भयो? सिद्धान्तको अभाव भयो या विचारको अभाव भयो या हाम्रो चाहिँ जुन एउटा सिद्धान्त सिकाउने हुन्छ नि त कम्युनिस्ट पार्टीहरू बिचमा एउटा जुन किसिमको मार्क्सवाद, लेनिनवाद या माओवादका चाहिँ जुन विचारधाराको बारेमा प्रशिक्षण गराइन्छ त्यो ज्ञानको अभाव भएर नेताहरू स्खलित हुँदै जानु भएको हो त? होइन, हामीले सत्तालाई चाहिँ कस्तो ठान्यौँ भन्दा यो चाहिँ आवधिक कुरा हो होइन, यो आवधिक हो, केही समय बस्ने हो, केही समयपछि जिम्मेवारी हेरफेर हुन्छ भन्ने कुरै बुझेनौँ कि। तपाईँ सरकारमा पुग्नु भनेको पनि एउटा जिम्मेवारी हो नि त होइन। त्यो जिम्मेवारी प्राप्त गर्ने कुरालाई हामीले के मान्यौँ भन्दा शासक, आफूलाई शासक ठान्यौँ कि। त्यो चाहिँ अब जनताको सेवक वा चाहिँ जनप्रतिनिधिको हिसाबले भन्दा पनि शासक ठान्यौँ, जसले गर्दा छोड्नु पर्दा हामीलाई के लाग्यो असाध्यै प्रेस्टिजको विषय बनायो।
अनि आरोप आएर छोड्नु पर्दा त झन् के भन्दा त्यसले चाहिँ हाम्रो आफ्नो पार्टीलाई नै असर गर्ने हैन यो त गर्नै हुन्न भनेर एक र अर्को बीचको प्रतिस्पर्धा भित्रको प्रेस्टिजको विषय बनायौँ त्यसले गर्दा यस्तो खालका समस्या आएका हुन्। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भयो भन्दा काल पल्क्यो भन्ने सबभन्दा डेन्जर हुन्छ भन्छन्। हामी कहाँ जसरी यो सिस्टममा अरू त ठिकै छ, अहिले अर्थमन्त्रीले जे काम गर्नुभयो जसरी उहाँमाथि आरोप लागे, हिजो आरोप लागे, आज लगाइरहेछन्, भोलि पनि लाग्लान्, त्योभन्दा पनि हामी कहाँ जुन अहिलेको अवस्थामा भोलि यसै गरी सबै नेता यसै गरी चाहिँ बदलिँदै जुन उहाँहरूले लिएका बाटोभन्दा बाहिर गएर बदलिँदै जाने हो भने त नेपालको कम्युनिस्ट पार्टीहरूमा नै खतराको चिन्ह आयो भन्न मिल्छ? होइन, यो चाहिँ राजनीतिक संस्कृतिको कुरा पनि हो भन्ने म ठान्छु। यो पार्टीको मात्रै होइन, हामी सरकारमा जाँदाखेरि हामीले के गर्ने भन्ने कुरा चाहिँ पहिला नै हामीले एउटा समझदारी बनाउनुपर्छ भन्ने लाग्छ। अब कस्तो हुँदो रहेछ भन्दा एउटा चाहिँ हामी कहाँ जियो पोलिटिक्सको पनि इम्प्याक्ट छ होइन। तपाईँ हामी चाहिँ ऋणबाट चल्ने देश, फन्डिङबाट चल्नुपर्ने देश, त्यसले गर्दा कतिपय कुराहरूमा सम्झौता गर्नुपर्ने सरकारमा गइसके पछाडि त्यसले त्यो हामीले जनतालाई क्लियर नबनाउने, त्यो क्लियर नबनाउने कारण प्रतिपक्षमा बस्दा त्यसकै आधारमा मत लिनुपर्छ भन्ने ठान्ने, सरकारमा गइसके पछाडि त्यो काम गर्नुपर्ने, त्यो विरोधाभासपूर्ण खालको चाहिँ छ क्या हामी कहाँ। जस्तो प्रतिपक्षमा बस्दा मुद्दा उठाए भयो, तर सरकारमा जाँदा चाहिँ के भन्दा त्यसलाई कार्यान्वयन गर्नु पर्यो नि त। भनेपछि हामीले पहिला क्लियर हुनु पर्यो हामी कस्ता विषयमा कस्ता विषयहरूलाई चाहिँ हामी सरकारमा जाँदा गर्ने वा नगर्ने भन्ने कुरामा क्ल्यारिटी हामीसँग छैन। त्यो भनेको तपाईँ विचारकै स्खलन हो भन्छु म। विचारमा हाम्रो अहिले पनि क्ल्यारिटी छैन। हामी कुन विचार बोक्छौँ, कुन सिद्धान्त बोक्छौँ, त्यो सिद्धान्त र विचार अनुसार हामी कसरी जान्छौँ भन्ने कुरामा एउटा क्ल्यारिटी छैन। अर्को मैले अघि भने जियो पोलिटिक्सको कुरा गर्दा आज पनि तपाईँ जति पनि सम्बन्धहरू छन् र हामी जहाँबाट फन्डेड भएर बसिरहेछौँ त्यो त क्यापिटलिस्ट नै हो नि। सोसलिस्ट मुलुकहरू भने त चाइना र इन्डियाकै बिचमा हामी बिच के हो त भन्ने कुरा अहिलेसम्म पनि क्ल्यारिटी छैन। तर के भन्दा असंलग्न परराष्ट्र नीति हामी भन्छौँ भने चाहिँ असंलग्न परराष्ट्र नीतिको कुरा गर्दा पनि व्यवहारमा चाहिँ के भन्दाखेरि असंलग्नता हाम्रो देखिएन के, कतिपय कुरामा संलग्नता पनि देखियो। त्यसले गर्दा हाम्रो नीतिगत उद्देश्य अनुसार नीतिगत मान्यता अनुसार हामीले व्यवहारलाई प्रयोग गर्यौँ कि गरेनौँ, व्यवहारमा गयौँ कि गएनौँ, त्यो खालको उदाहरण हामीले जनतामा दिन सक्यौँ कि सकेनौँ भन्ने कुराले नै आयो भन्ने म ठान्छु। सरकारमा बस्दाखेरि तपाईँले भन्छ हाम्रो नेताहरूमा जो चाहिँ एउटा राज्य सत्ता हाँकिरहनु भएको छ उहाँहरूसँग विदेशकी कूटनीति कसरी चाहिँ कायम राख्ने होइन, कुन देशसँग कस्तो सम्बन्ध कायम राख्ने भन्ने सवाल उहाँसँग ज्ञानको कमी भएको उहाँहरू चाहिँ जस्तो किसिमको देशले जस्तो प्रस्ताव गर्यो या त्यो देशले या ती देशहरूले हाम्रा नेताहरूलाई चलायमान बनाइरहनु भएको छ, चलाइरहनु भएको छ होइन। एउटा समय त तपाईँ व्यापकै आउँथ्यो नि त होइन र, होइन तपाईँ क्याबिनेट कस्तो बनाउने भन्ने कुरासम्म पनि हाम्रो चाहिँ भनौँ विदेशीको प्रभाव छ, त्यसमा पनि अझ छिमेकीको प्रभाव छ आउँछ। भनेपछि के भन्दा हामीले असंलग्नतालाई कसरी व्याख्या गरिरहेछौँ बुझिरहेछौँ। परराष्ट्र नीति हजुर हामी मान्छौँ होइन, मान्छौँ, तर आज विदेशीले हस्तक्षेप गरेर हाम्रो क्याबिनेटभित्र पनि असंलग्न परराष्ट्र नीति मान्छौँ, हामी आफूलाई सार्वभौम भन्छौँ, स्वतन्त्र राष्ट्र भन्छौँ, अविभाज्य भन्छौँ। ती मान्यताको आधारमा हामी चल्छौँ कि चल्दैनौँ त भन्दा सरकारमा गइसके पछाडि यी मान्यताहरू अलिअलि स्खलित हुन्छन्। त्यो स्खलित हुँदा आउने परिणाम हो होइन। बजेट कसका लागि बनाउने, बजेट त जनताको लागि बनाउने हो नि त। नीति कसका लागि बनाउने, जनताको लागि बनाउने हो नि। तर हाम्रो के भन्दा राष्ट्रिय स्वार्थ भन्दा पनि हामी चाहिँ जियो पोलिटिक्सका आधारमा आफूलाई के गरिरहेछौँ, आफ्ना मान्यताहरू निर्माण गरिरहेछौँ, जसले गर्दा के हुन्छ हरेक कुरा विवादमा पुग्छ। त्यसले गर्दा यो ध्यान दिनुपर्ने कुरा हो र यसको लागि चाहिँ तपाईँ सिभिल सोसाइटीको रोल चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। जस्तो तपाईँले भनेअनुसार अब अहिले हाम्रो निवर्तमान अर्थमन्त्री जसले 10 वर्ष जनआन्दोलन हाँक्नुभयो, उहाँका अहिले पनि कतिपय भिडियो देख्न सकिन्छ। उहाँ चाहिँ त्यति बेलाको समयमा उहाँले एउटा कमान्डरको भूमिका निर्वाह गर्नु भएर त्यसरी काम गर्नुभएको, जनताको घर दैलोमा घरमा बसेर होइन जनतासँगै एउटा किसिमले साक्षात्कार गर्दै अगाडि बढेको नेता जसले जनताको झुपडीको बारेमा राम्रो बुझेको छ। तर आज एकाएक पुँजीपतिहरूसँग मिलेर पुँजीपतिको लैलैमा त्यो गठजोड बनेर हिँड्न चाहिँ कसरी पुग्नुभयो भने मतलब एउटा चाहिँ विदेशी प्रभाव या चाहिँ यहाँको पुँजीपतिबाट प्रभावित या भनौँ आफ्नो आचरण स्खलित भयो, अर्को भनौँ कि कम्युनिस्ट विचारधाराको ज्ञानको कमी भयो होइन। अब यस्तो हो, सरकार भन्ने बित्तिकै हामीले अलि बढी त्यहाँ पुग्नु भने चाहिँ राज्यको एउटा केन्द्र भागमा पुग्नु हो भन्ने ठान्छौँ। केन्द्र भागमा पुगिसके पछाडि हामीले जनमतलाई के गर्छौँ अलिकति ख्याल गरेर आउनु भन्ने लाग्छ मलाई। किनभने त्यसपछि चाहिँ सरकारमा पुगिसके पछाडि जनतासँगको दूरी अलिकति बढ्ने
हामी कहाँ। किन भन्दा सबैको एक्सेस, सबैको पहुँच चाहिँ तपाईँ छैन नि त। सरकारमा सबैको पहुँच अझै विस्तार हुन सकेको छैन, त्यो कारण पनि समस्या भयो भन्ने ठान्छु म। अब अर्को कुरा चाहिँ के भन्दा आन्दोलन गर्दा त तपाईँ जस्ता एजेन्डा उठाए पनि भयो। आन्दोलन गर्दा त तपाईँ इमोसन क्याच गर्नलाई हामीले विभिन्न जनताको छडिक रूपमा चाहिँ इमोसन क्याच गर्नका लागि तर सरकार भने त कार्यान्वयन गर्ने महत्त्वपूर्ण इकाइ हो नि त। त्यो त एउटा कर्ता हो नि। त्यो कर्ता भइसकेपछि त जिम्मेवार हुन पर्यो। ती इस्युहरूलाई तपाईँले हिजो तपाईँले भनेको आधारमा आन्दोलन गर्दा उठाएका विषयहरू जस्ताको तस्तै त्यहाँ लागू गर्न तपाईँले सक्नुहुन्न। तर त्यसलाई कन्भिन्स गर्न सक्नु सही कुरा गर्नु। एउटा कुरा चाहिँ जनताले के बुझ्नु पर्यो भने कुनै नेताले या कुनै पार्टीले कुनै सङ्गठनले जुन नारा दिन्छ, जुन एजेन्डा लिएर हिँड्छ, त्यसमा विश्वास गर्नुभयो भने चाहिँ तपाईँहरू पनि फेरि गलत बाटोतर्फ जान सक्नुहुन्छ है भन्ने कुरा सचेत हुनु पर्छ जनता। होइन, त्यो त अब तपाईँ के हुन्छ भन्दा जनताले आफ्नो कुरा बोलिरहँदा त उसले अविश्वास गर्ने कुरा भएन। तर के भन्दा सरकारमा रहँदाको भूमिका त फरक त हुन्छ नि त। तपाईँ हिजो आन्दोलनकारी भएर नेतृत्व गर्दाको भूमिका र त्यो बेला भनेको तपाईँ एउटा राजनीतिक दलको नेता वा एउटा सिभिल सोसाइटीको लिडर मात्रै हुन्छ। जब सरकारमा पुग्छ भने त ऊ त सरकारको एउटा महत्त्वपूर्ण अङ्गमा ऊ गयो नि त, राज्यको महत्त्वपूर्ण अङ्गमा गयो भनेपछि के भन्दा उसले हिजो बोलेका कुराहरूप्रति जवाफदेही चाहिँ त्यो व्यक्ति हुनु पर्यो जसले हिजो बोल्या छ। मैले यस्तो भनेको थिएँ, आज मैले गर्न सकिनँ। आज हामी राजीनामा किन भनिरहेको छौँ हरेक व्यक्तिलाई भने हिजो बोल्नेहरूमाथि नै बढी प्रश्न उठ्छ नि त, नबोल्ने माथि त उठिरह हुँदैन नि प्रश्न पनि होइन। जसले हिजो जिम्मेवार ढङ्गले ती विषयहरूलाई उठाउनु भयो उहाँहरूले एउटा व्यक्तिको कुरा मैले यहाँ गरिरहेको छैन, प्रवृत्तिको कुरा गरिरहेको छु। जसले मुद्दा उठाएको छ हिजो, निश्चित मुद्दामा म नेतृत्व गर्छु भनेको छ भने त्यो मुद्दामा नेतृत्व गर्छु भनेको व्यक्तिहरू भोलि राज्यको प्रमुख निकायमा पुग्दा सरकारको जिम्मेवारी लिइरहँदाखेरि उहाँहरूले के गर्नु पर्यो, त्यो प्रति जवाफदेही देखाउनु पर्यो। त्यो जवाफदेहिताको अभाव चाहिँ हामी कहाँ छ भन्ने म ठान्छु अहिले पनि। अब कसरी सुधार गर्ने त? जसरी भनौँ न, अब माओवादी पार्टीको कुराकानी गरिहाल्यौँ हामीले, जनार्दन शर्माको बारेमा कुराकानी गरिहाल्यौँ। अब 10 वर्षको जनआन्दोलन हाँकेको नेता जसले जनताले निकै ठुलो विश्वास पनि गरेका थिए, त्यस्तो नेता सत्तामा पुगिसके पछाडि च्युत भएर जान्छन्, स्खलित भएर जान्छन्। अझै पनि त्यही भनि त नहालौँ किनकि प्रमाणित हुन बाँकी नै छ, तैपनि अझै धेरै आरोपमाथि छन्। अब यो देशको राजनीतिलाई सुधार्नको लागि, नेतालाई सही ट्र्याकमा ल्याउनको लागि, जनताका मुद्दा नेताका मुद्दा जस्ता बनेर बोकेर हिँडाउनको लागि के गर्नु पर्ला? अब यस्तो एउटा कुरा त अहिलेको गठबन्धनलाई आफ्नो बाध्यताहरू पनि छन्, किनकि त्यहाँ एउटा पार्टी मात्रै छैन होइन, 5वटा पार्टी बिचको एउटा खालको कोलिसनले बनेको कुरा हो। त्यसले गर्दा उहाँहरूका विभिन्न खालका इन्ट्रेस्टहरू त्यहाँ चाहिँ मिल्न पर्यो होइन। त्यो इन्ट्रेस्ट नमिल्ने बित्तिकै उहाँहरूलाई डर के भयो भन्दा उनीहरू जनताप्रति जवाफदेही भन्दा पनि गठबन्धनप्रति जवाफदेही हुने अवस्था चाहिँ बन्यो के। त्यसले गर्दा पनि समस्या ल्यायो भन्छु म एउटा कुरा। अर्को भनेको हामीले अब छलफल गर्नुपर्ने विषय भनेको तपाईँ कल्चर अफ पोलिटिक्स नै हो। राजनीतिको संस्कृति कस्तो हुने, हामी कस्तो राजनीति वातावरण तयार गर्ने जसले गर्दा हामीले सरकारलाई पनि जवाफदेही बनाउन सक्छौँ, हामी जस्तो विधायकहरूलाई पनि जवाफदेही बनाउन सक्छौँ होइन। त्यो भनेको के भन्दा जनचेतना निर्माण गर्दै जाने। आज जनचेतना धेरै अगाडि बढिसकेको छ। मैले जनताको चेतनामा अब धेरै प्रश्न गर्नुपर्छ भन्ने लाग्दैन, किन भन्दा आज नेताहरू जिम्मेवार हुने कुरामा जनताको चेतले धेरै काम गरिरहेछ भनेपछि जनचेतनाको कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ। दोस्रो कुरा, तेस्रो कुरा भनेको तपाईँ सामाजिक अभियानहरू जब बलियो हुन्छन् त्यसपछि राज्य के हुन्छ, प्रभावकारी हुँदै जान्छ। यो अन्तर्राष्ट्रिय रूपमा नै देखिएको कुरा हो होइन। जस्तो अब तपाईँ हामी चाइनामा हेर्दाखेरि चाहिँ अब त्यो कम्युनिस्ट एउटा उनीहरूको अनुशासन छ, त्यो अनुशासन उनीहरूले पालना गरेका छन् र उनीहरू प्रत्यक्ष रूपमा जनताप्रति के छन्, बढी जिम्मेवार छन्, जवाफदेही छन्। हरेक काम गर्दा कोही व्यक्तिले गलत गर्ने पार्टीले तुरुन्तै कारवाही गर्छ। त्यो हामी कहाँ सम्भव छैन, किन भन्दा त्यहाँको कम्युनिस्ट शासन जस्तो हामी कहाँको होइन। हामी त आबादिक निर्वाचनबाट तपाईँले भन्नुभयो हामी कहाँ चाहिँ एउटा कम्युनिस्ट नेता स्खलित भयो, उसको पदीय आचरणमाथि प्रश्न उठ्यो या चाहिँ उसले पदीय गरिमा गुमायो भने समग्र कम्युनिस्ट पार्टीको जुन किसिमको चाहिँ परिवेश छ त्यसलाई नि प्रभाव पार्यो होइन। कम्युनिस्ट पार्टीहरूको चाहिँ एउटा नेपालको हिस्ट्रीलाई भनौँ या कम्युनिस्ट पार्टी नेपालमा अहिले जसरी राजनीति गरिरहेका छन् समग्र पार्टीलाई नै प्रभाव पार्छ होइन र यो घटना? होइन, यस्तो हो एउटा तपाईँ यो कम्युनिस्ट पार्टीलाई भन्दा पनि हामी लोकतन्त्रमा छौँ र हामी कम्युनिस्टहरू बिच मात्रै प्रतिस्पर्धाबाट आएको छैनौँ नि त। हामी त लोकतान्त्रिक शक्तिसँग अरू विभिन्न होइन यहाँ भएका जति पनि पोलिटिकल फोर्सहरू छन् तिनीहरूसँग प्रतिस्पर्धा गरिरहेछौँ भनेपछि हामी कहाँको अलिकति फरक हुन्छ भन्ने म ठान्छु। किनकि यहाँ चाहिँ कम्युनिस्ट पार्टीहरूले आफ्नो कम्युनिस्ट आचरण प्रदर्शन गर्नुपर्ने कुरा मोरालिटीसँग जोडिएको कुरा हो। तर हामीले अहिले उभिनुपर्ने कहाँ त भन्दा हामी संविधानमा टेकेर कुरा गर्नु पर्यो। लोकतन्त्रका मर्यादाहरूलाई हामीले कुल्चिनु भएन होइन। तपाईँ हिजोका लोकतान्त्रिक परम्परा र अभ्यासहरूलाई हामीले कुल्चिनु भएन।
त्यो कुराबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ। यसले चाहिँ सिधै गरी- त्यसमा के भन्दा पब्लिकले फेरि के भनिरहेको हुन्छ, जनताले चाहिँ के आश गरिरहनु भएको हुन्छ भन्दा निर्वाचनमा हामी जाँदा हामी कम्युनिस्टहरू फरक आदर्श बोक्छौँ भनेर जब हामी भन्छौँ भने त्यो आदर्श हाम्रा व्यवहारमा खोज्छन्। त्यो कुराप्रति कम्युनिस्टहरू चाहिँ बढी जवाफदेही हुनुपर्छ भन्ने लाग्छ। र अहिलेको कुरा गर्दा त मैले माओवादी कम्युनिस्ट भएर त्यो सरकारमा गयो भन्ने म ठान्दिनँ। अहिले चाहिँ यो घटनाले ठान्दिनँ म। किन ठान्दिनँ माओवादी भने- पार्टीलाई आन्तरिकमा जति यसले घाटा गर्छ या जति प्रभाव पार्छ त्यसको प्रभाव माओवादी पार्टीले मात्रै लिन्छ कि या मात्रै पर्छ कि यसले केही न केही रूपमा कम्युनिस्ट पार्टी अहिले त भएको नाताले गठबन्धनलाई नेकपा एमालेलाई पनि केही प्रभाव पर्छ यसले? होइन, अहिले त गठबन्धनलाई पर्यो। किन भन्दा उहाँहरू त एनी हाउ एमालेलाई हराउने भनेर लाग्नु भएको छ, एमाले कमजोर बनाउन लाग्नु भएको छ। आजका जति पनि क्रियाकलापहरू छन् ती सबै एमाले कमजोर बनाउन अलिकति गरेका प्रभाव त पर्ला नि। कम्युनिस्टहरू इमान्दार हुन्छन्, जवाफदेही हुन्छन्, एकदम निष्पक्ष हुन्छन् होइन, कम्युनिस्ट पार्टी भन्ने किसिमको एउटै एउटा हुँदा प्रभाव हिजो जानु र हिजो कम्युनिस्ट तपाईँ पार्टीले यसो गरे भन्दा त होइन, केही यस्तो प्रभाव हिजो पर्ला? नेकपा हुँदाखेरिको भएको भए असर गर्न सक्थ्यो। आज त उहाँहरूले अब एमालेलाई स्वीकारै गर्नु भएको छैन। आजको कोलिसन केका लागि बनिरहेछ भनेपछि एमालेसँग त उहाँहरू किन आज एमालेसँगको सम्बन्ध त तपाईँ उहाँहरूले कम्युनिस्ट पार्टी हो एमाले हामी मिलेर जानुपर्छ भन्ने त छैन नि। जब उहाँहरूको त्यो धारणा छैन भने उहाँहरूले गरेका कुराहरूको असर हामीलाई किन पर्नु पर्यो? जरुरी छैन। होइन, फेरि ढिलो चाँडो तपाईँहरू फेरि एकता हुने नै हो, कम्युनिस्ट पार्टीहरू बिच एकता हुनैपर्छ भनेर अहिले पनि दोस्रो तेस्रो पुस्ताका नेताहरू लबिङमा लागिरहनु भएको छ। त्यस हिसाबले पनि कम्युनिस्ट पार्टीका नेताहरू स्खलित हुँदै जानु भनेको तपाईँहरूको पार्टी या माओवादी पार्टी बिचमै त्यसरी स्खलित हुनु भनेको पछिको सिङ्गो कम्युनिस्ट पार्टीलाई नि केही न केही प्रभाव पर्यो नि। यस्तो कुरा के हो भने नि तपाईँ यो कम्युनिस्ट पार्टीको मात्रै सवाल होइन, यो सरकार र जनतासँग जोडिएको कुरा हो भन्ने म ठान्छु। र सरकारमा जाँदा कम्युनिस्ट पार्टी होस् वा गैर कम्युनिस्ट होस् सबै जिम्मेवार हुनुपर्छ। अब कम्युनिस्टहरू बढी जिम्मेवार किन हुनुपर्छ भन्दा उनीहरूको आफ्ना आदर्शहरू छन्, ती आदर्शलाई सरकारमा जाँदा पनि प्रदर्शित गर्न सक्नुपर्छ भन्ने एउटा तपाईँ आइडियलिजमको एस्पेक्टबाट हेर्दा हामी त्यो भन्न सक्छौँ। तर हामी कहाँ त्यो अब कम्पेरिजनमा जाँदाखेरि अहिले जे भइरहेछ त्यो कुरा कसैको लागि पनि राम्रो होइन। यो कम्युनिस्ट मात्रै भन्ने कुरा होइन, सरकारमा रहने व्यक्तिहरूले गर्ने ती क्रियाकलापहरू गलत हुन्, यो कसैले पनि गर्नु हुँदैन, चाहे कम्युनिस्ट होस् वा गैर कम्युनिस्ट होस्। एउटा कुरा जस्तो यहाँलाई यो लाग्छ कि लाग्दैन, आज नेपालमा कम्युनिस्ट पार्टी या काङ्ग्रेस पार्टी या अन्य पार्टी बिचमा कुनै तात्विक फरक छैन, लिने एजेन्डा फरक होलान्, तर वास्तविकता हेर्दाखेरि ती पार्टीहरू एउटै छन्। अब त्यसमा बाहिर भन्ने सिद्धान्त विचारको कुरा दोस्रो पाटो भए, तर ती वास्तविकतामा जाने हो भने एउटै छन् भन्छ नि, तपाईँलाई त्यस्तो लाग्छ? सरकारमा जाँदाखेरि भएका कतिपय कुराहरूले त्यो देखिन्छ। किन भन्दा हाम्रो पार्टी संस्कृति चाहिँ धेरै भिन्न छैन, पार्टी एउटै जस्तो छ। त्यही भएर त जनताले प्रश्न गरिरहेछ नि। तैपनि के छ भन्दा तपाईँ जनमत आज पनि हेर्नुहुन्छ भने कम्युनिस्टहरू प्रति नै छ। आज कम्युनिस्टहरू विभिन्न हिसाबले होइन बाँडिँदाखेरि जनमत कमजोर भयो, नभए जनमत आज पनि तपाईँले एक ठाउँमा राखेर जोड्नु भने फेरि कम्युनिस्टप्रति विश्वास छ। नेपालमा कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टीले शासन सञ्चालन गर्यो भने त्यसले के हो भन्दा तपाईँ ग्राउन्डमा रहेका पब्लिकहरूको समस्यालाई बोध गर्न सक्छ भन्ने विश्वास चाहिँ जनतामा छ। तर 3.5 वर्षमै सरकार छिन्नभिन्न भयो, त्यस कारणले गर्दा जनतामा अलि बढी निराशा छैन त्यहाँबाट त होइन? होइन, अब यस्तो भयो, हामीले त्यसलाई सम्पन्न गर्न सक्दाखेरि एउटा आशा जोगाउन सकिन्थ्यो होइन। त्यसमा अब हामी इमान्दार हुन सकेनौँ। इमान्दार हुन नसक्दाखेरि त्यसले एउटा परिणति ल्यायो। तर पनि के हो भन्दा तपाईँ स्थानीय चुनाव हेर्नुहोस् होइन, आज भन्ने त स्थानीय भर्खर सम्पन्न भएको स्थानीय चुनावबाटै हो नि। स्थानीय निर्वाचनलाई हामीले त्यो निर्वाचनमा आएको मतलाई एक ठाउँमा राखेर हेऱ्यो भने त्यसलाई त पुष्टि गर्छ नि। निराश हुनु एउटा कुरा हो, अविश्वास गर्नु अर्को कुरा हो। जनमतको हिसाबले तपाईँहरूलाई पहिलो बनाइदिए जनताले, हजुर, तर गठबन्धनले तपाईँहरूलाई दोस्रो बनाइदिए होइन? हजुर। भनेपछि होइन, हाम्रो कुरा एउटा भयो, अरू पार्टीहरूसँगको सबै जोड्ने, अब कम्युनिस्ट भन्नेहरूलाई एक ठाउँमा राख्ने त्यो हिसाबले तपाईँहरूलाई यो सत्ता गठबन्धन 5 दलीय गठबन्धन त अभिशापै भयो नि होइन त? जनताले तपाईँहरूलाई पहिलो बनाउँदा बनाउँदै दोस्रो भएर बस्नु पर्यो। यो नियोजित ढङ्गले भएको गठबन्धन हो नि त। नियोजित भयो नि, जे भयो तपाईहरुलाई अभिशाप त भयो नि त। नियोजित हो, यो केही समय रहने हो, यो अस्थायी कुरा हुन्। यस्तो कुराहरू हामी बलियो सङ्गठित हुँदै जनताको विश्वास जित्दै जाँदा यी सबै कुराहरू भोलि ढल्छन्। अब यो छेडी कुरा हो, कम्युनिस्टहरूको एकताको कुरा पनि आएको छ, अहिले बाहिर चर्चामा आएको छ। अब कम्युनिस्ट पार्टीहरू एकै हुनुपर्छ, विशेष गरी माओवादी, नेकपा एस र एमाले पार्टी चाहिँ एकै हुनुपर्छ, कम्युनिस्ट पार्टी एक हुनुको विकल्प छैन भन्ने किसिमका बहसहरूले बजारमा आइरहेका छन्। यो हिसाबले हेर्दा कम्युनिस्ट पार्टी चुनाव अगाडि भनौँ गठबन्धन गर्ने या गठबन्धन गरेर चुनावमा जाने सम्भावना कति देख्नुहुन्छ तपाईँ? मलाई चाहिँ लागेको है, यो मेरो व्यक्तिगत विचार हो, निर्वाचनका लागि मात्रै हुने गठबन्धनले केही अर्थ दिँदैन।
तपाईँ साँच्चै कम्युनिस्ट पार्टी परिवर्तनका लागि लाग्ने हो, जनताका मर्काहरूलाई समस्या सरकार मार्फत समाधान गर्छौँ भन्ने एउटा अभिप्राय बोकेर हिँड्ने हो भने अर्थ दिन्छ, होइन भने निर्वाचनमा होइन सँगै जाने, निर्वाचन चुनाव जित्नको लागि गठबन्धन गर्नुको कुनै औचित्य छैन। किन भन्दा कलेक्सन गर्नका लागि मिल्ने, कलेक्सन गरेको भोलिपल्ट कार्यान्वयन गर्ने बेलामा चाहिँ एकले अर्कोलाई आरोप प्रत्यारोप लगाएर जनतालाई निराश बनाउनको लागि त्यो गठबन्धनकै अर्थ भयो। फेरि अब माओवादी र होइन एउटा कमिटमेन्टका साथ भेटवार्ता भएका घटना बाहिर आइरहेका छन्। नारायण श्रेष्ठ र केपी शर्मा ओली बीच पनि त्यो विषयमा छलफल भएको भन्ने विषय बाहिर आइरहेका छन्। अब गठबन्धन हुने सम्भावना त छ होइन त? होइन, अब यस्तो हो, तपाईँ चुनावमा अब हाम्रो अहिलेको जुन प्रणाली छ यो प्रणालीले चाहिँ अब एउटाको मात्रै सरकार भन्ने कुरा चाहिँ कठिन भयो नि त, होइन? त्यो कठिन भएको कारण त्यो कठिन किन बनाइदियो भन्दा अब कहिलेकाहीँ मैले सुन्छु यसले कठिन भयो त्यही भएर मिल्न पर्यो, तर के भन्दा एउटा हामीले ऐक्यबद्धता हुन्छ नि, राजनीतिक ऐक्यबद्धता निर्माण गर्ने एउटा समय पनि हो नि त निर्वाचन त फेरि, होइन? तर त्यो ऐक्यबद्धतालाई हामीले काम गर्ने सन्दर्भमा पनि पालना गर्न सक्छौँ कि सक्दैनौँ, त्यसका मर्यादाभित्र रहेर हामी काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ फेरि प्रश्न चाहिँ छ। त्यो प्रश्नलाई निराकरण गर्ने भोलि व्यवहारले पुष्टि गर्ने हकमा ठिक छ, त्यो स्वीकार्य हुन्छ, होइन? तर तपाईँ निर्वाचनको बेलामा एक हुने, एक भयौँ भन्ने जनतामा भ्रम छर्ने, होइन? तर निर्वाचन सकिएर जब चाहिँ तपाईँले एउटा परिणाम दिनुपर्ने, प्रतिफल दिनुपर्ने बेलामा जब चाहिँ तपाईँ एक खालको वैमनस्यता झगडा गर्ने अवस्थामा हामी पुर्याउने ठाउँमा पुग्यौँ भने चाहिँ यस्ता गठबन्धनहरूले खास काम गर्दैनन्, जुन कुरा अहिले पनि देखिया छन्। तपाईँको विचारमा कम्युनिस्ट पार्टीहरूको एकता हुनुपर्छ भन्ने नै हो नि त? होइन, कम्युनिस्ट पार्टीहरू एक भएर जानुपर्छ भन्ने आवश्यकता नि हो अहिलेको, तपाईँहरूको त्यो चाहना पनि हो, होइन? त्यो तपाईँहरूको चाहना पनि हो, तपाईँहरूको त्यो किसिमको माग पनि हो। अब बिचको टुटफुटको विषय छोडेर भन्ने हो भने अनि यो कम्युनिस्ट पार्टी एकता हुनबाट रोक्ने भनौँ न, त्यसलाई भाँजो हाल्ने को आयो? होइन, यस्तो हो, तपाईँ नेता मिल्ने कि पार्टी मिल्ने भन्ने कुरा हो कि नेताहरू बिचको मिलनले मात्रै त सबै कुरा हुँदो रहेछ। पार्टी मिल्ने कुरा आएन, पार्टी मिल्न पर्यो भनेपछि त तपाईँ भोलि एउटा मेन स्ट्रिम कम्युनिस्ट पार्टीले त भोलि सबैलाई समेटेर गइहाल्छ नि। हिजो माओवादी र एमाले बिचको चाहिँ पार्टी एकता चाहिँ नेता मिल्ने काम थियो, एक खालको नेता मिल्ने जस्तै त भयो नि, होइन भने पद पायो कि पाएन, को कहाँ बस्यो कि बसेन, तर जिउ शरीर र खुट्टा जोडिएन, को कहाँ भयो कि भएन भन्ने आधारमा पार्टी फुट्ने ठाउँमा पुग्यो भनेपछि त्यहाँ त कसरी भयो त? अहिले पनि तलका कार्यकर्ताहरू बिच धेरै बेमेल छैन, तर के हो भन्दा तपाईँ जब पदीय बाँडफाँडको कुरा माथि मिल्दैन नि त्यसले असर त तल पनि गरेछ नि, असर नगरे हो र होइन नि त? अन्त पार्टी आखिर नेता छोड्न सक्ने हिम्मत त कसैसँग पनि भएन, हामी कसैसँग पनि भएन, त्यो एकजनालाई भन्ने कुरा होइन, कसैसँग पनि छैन नि त। त्यसले गर्दा मलाई के लाग्छ भन्दा कम्युनिस्ट पार्टी मेन स्ट्रिमिङ भएर जाने हकमा भोलि के हुन्छ भन्दा यो हामीले आज भनेको छ नि जति पनि कुरा पार्टीहरू मिल्नुपर्छ भन्ने कुरा यथार्थमा परिणत हुन सक्छ। धेरैवटा पार्टीहरू तपाईँ हामीले जब मुद्दालाई नेतृत्व गर्न सक्छौँ, जनताको मागलाई नेतृत्व गर्न सक्छौँ, त्यति बेला के हुन्छ भन्दा पार्टी एउटा भए पनि पुग्छ भन्ने ठाउँमा पुग्छ, केही समय लाग्छ। यदि कम्युनिस्ट पार्टी एक भए पनि नभए पनि यदि देश र जनताका मुद्दा ती विषयहरू सुनवाई हुँदैनन् या जनताको चाहना अनुसार पार्टी चल्दैन भने त कम्युनिस्ट पार्टी एक भए नि नभए नि के अर्थ रहेर? तपाईँ निराशा पैदा गर्नलाई एकताको अर्थ छ? छैन। उल्टै जनतामा कम्युनिस्ट पार्टी बीच पार्टीहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ अझ धुमिल हुँदै जान्छ। हजुर, एकताले त तपाईँ आशा निर्माण गर्नु पर्यो नि त, होइन? आशा जगाउनु पर्यो नि। अनि आशा केका लागि जगाउने भन्दा हामीले जति पनि हामीले भने त विभेद अन्त्य गर्ने, असमानता अन्त्य गर्ने भनेका छौँ नि। त्यो 3.5 वर्षले चाहिँ आशा बढी जग्गा कि निराशा बढी जग्गा? होइन, सुरुमा तपाईँ निर्वाचन सम्पन्न हुँदासम्म सरकार बन्ने अवस्थासम्म आशा नै थियो, किन भन्दा त्यो त पहिलो पटक त्यति ठुला दुईटा कम्युनिस्ट पार्टी एक भएको थियो नि त, होइन? त्यसले आशा जगाएको थियो। जब चाहिँ तपाईँ पार्टीभित्र हरेक कुरामा प्रश्नहरू उठाउने, सरकारलाई काम गर्नकै लागि अप्ठ्यारो हुने खालको अवस्थाहरू आउन थाले, त्यसपछि त पार्टीभित्रैबाट सुरु भयो नि त, कार्यकर्ताहरूभित्रैबाट यो बरु नमिलेको भए हुन्थ्यो, जे थियो आफ्नो आफ्नो शक्ति निर्माण हुन्थ्यो बरु यो समयमा भन्ने खालको अभिव्यक्तिहरू त त्यहीँबाट आउन थाल्यो नि त। तपाईँ कति कार्यकर्ताले आफू ठाउँ छोडेर बसेको थियो नि हिजो पार्टी मिल्ने हकमा, होइन? त्यो कुरालाई स्वीकार गरेर आफूले केही पनि नलिकन कम्युनिस्ट पार्टीको सरकार बन्छ भनेर खुसी भएर बस्ने थुप्रै हुनुहुन्थ्यो नि त, उहाँहरूलाई के भयो निराश बनाइदियो। अब माओवादी र नेकपा यस पार्टीका नेताहरूको चाहिँ मुख्य उहाँहरूको तर्क के छ भने कम्युनिस्ट पार्टी बीच एकता हुन गाह्रो छैन, अहिले पनि हामी बीचमा धेरै असमानता छैनन्, केही असमानता होला नि ती पनि मिलाउन सकिन्छ, तर ओली प्रवृत्ति चाहिँ हट्नुपर्छ,
अनि मात्रै एकता हुन्छ भन्ने उहाँहरूको माग छ। एक मात्रै बाधक भनेको केपी ओली मात्रै उहाँहरूले देख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ यसमा? होइन, मलाई त अब लाग्ने के हो भन्दा यो यस्तो खालको एउटा व्यक्तिमाथि प्रहार गर्ने कुराले तपाईँ केपी ओली अहिले केपी ओली मात्रै होइन नि, नेकपा एमालेको अध्यक्ष एउटा स्ट्रिमको उहाँ लिडर हो। त्यसले गर्दा केपी ओलीलाई उहाँले जसरी अवमूल्यन गरेर बोल्दै हुनुहुन्छ यही कुराले एकता हुन्न नि। अवमूल्यन गर्न त पाएन नि कसैले पनि। मैले पनि प्रचण्ड माधव गौडलाई अवमूल्यन गर्न पाउँदिनँ होइन। किन भन्दा केपी ओली एउटा व्यक्ति होइन, संस्था हो, आज पार्टीको अध्यक्ष हो। जब त्यो उहाँमाथि अवमूल्यन हुने खालका विचारहरू अभिव्यक्तिहरू आउँछन् अनि एकताको चाहिँ कुरा गर्न सकिएला, त्यो त गाह्रो कुरा छ। त्यही त रेस्पेक्ट गर्नु पर्यो। जब तपाईँले रेस्पेक्ट गर्ने कल्चर निर्माण गर्नुहुन्छ त्यसले मात्रै के गर्छ भन्दा तपाईँ एकता, सोलिडारिटी हो नि एकता भनेको त होइन, ऐक्यबद्धता हो नि। तपाईँ मेरो कुरालाई स्वीकार गर्ने भनेको मतलब के भन्दा तपाईँ आदर गर्नुहुन्छ भने त्यहाँ ऐक्यबद्धता हुन्छ। जब अनादर गर्नुहुन्छ अनि के को फेरि एकता मिलन भन्ने कुरा सम्भव छ त नि, छैन नि। त्यसले त विरोधाभास छ कि। अहिले पनि त्यो 10 महाधिवेशन गरिसकेपछि नेकपा एमाले पार्टीमा एकाधिकारवाद अझै बढेर गएको छ, ताकि केपी शर्मा ओलीले 10औं राष्ट्रिय महाधिवेशन पछाडि उहाँले तत्त व्यक्तिहरूलाई टिको लगाएर नै नियुक्ति गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यहाँ अहिले त्यो सोचन नसोचेसम्म एकता हुन सक्दैन भनेर नेकपा यस पार्टीका नेताहरूले त्यो माग गर्नुभएको छ। होइन, उहाँले त हिजोदेखि नै आरोप लाउनु भएको थियो नि त होइन। पार्टी फुट हुने, पार्टी अब एक खाले उहाँले छोड्ने बेलामै उहाँहरूका आरोपहरू थिए। अब आरोपहरू उहाँहरू लगाइरहनु भएको छ। तर के हो भन्दा मलाई लागेको हामीसँग एउटा संस्कृति हुन पर्यो, हामीसँग एउटा अब्जेक्टिभ हुनु पर्यो कि। त्यो अब्जेक्टिभ बोकेर जाने हो भने मलाई लाग्छ एकता जहिले पनि सम्भव छ। जब हामी स्वार्थ राख्छौँ, अरूप्रति वैरभावको हिसाबले हेर्छौँ, त्यति बेलासम्म यस्ता कुराहरू सम्भव हुन्नन्। त्यसले गर्दा मलाई लाग्ने कम्युनिस्ट पार्टीका लिडरहरूले आफूलाई परिवर्तनको वाहक बनाउने कि सत्ता प्राप्तिको एउटा चाहिँ आधार मात्रै बनाउने भन्ने कुरा नै हो। अनि एउटा तर्क नै उठ्छ क्या, नेपालमा सच्चा कम्युनिस्ट छैनन् भनेर बाहिर विश्लेषण गर्ने राजनीतिक विश्लेषकहरूले बारम्बार भन्ने गर्छन्। अब नेपालमा सच्चा कम्युनिस्ट पार्टीहरू होलान् तर सच्चा कम्युनिस्ट नेता चाहिँ छैनन् भनेर उहाँहरू भन्नुहुन्छ। तपाईँलाई त्यस्तो लाग्छ आज नेपालमा नेपालको वामपन्थी आन्दोलनलाई अगाडि बढाउने र कम्युनिस्ट पार्टीहरूलाई एक ढिक्का बनाएर लान सक्ने कम्युनिस्ट नेता को देख्नुहुन्छ तपाईँ? होइन, अब यस्तो हो, तपाईँ एउटा आदर्शबाट मात्रै कुरा गर्दाखेरि हामीले त्यो नभेट्न सक्छौँ होइन। अब एउटा हिजोको कम्युनिस्ट आदर्शकै हिसाबले हामीले हिजो आन्दोलन गर्दा जुन आदर्श देख्थ्यौँ त्यही कुरा आज खोज्दा त मेल नहुन सक्छ। तर के भन्दा सर्टेन कुरामा हामीले समीक्षा चाहिँ गर्न जरुरी छ भन्न चाहन्छु म। हाम्रा व्यवहारहरू, हाम्रा आचरणहरू र मेन कुरा भनेको हामी सरकारमा पुगिसके पछाडि हामी कस्तो हुने भन्ने कुराको बारेमा चाहिँ धारणा बनाउन आवश्यक छ। र बिचमा हामीले 3.5 वर्ष केही कामहरू गरेका छौँ, गर्दै नगरेको होइन, गरेका छौँ नि त। तपाईँ जस्तो मलाई एउटा कुरा चाहिँ के भन्दा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने कुरा तपाईँ चाइनामा जानुभयो भने तपाईँ प्रभावित हुनुहुन्न, अन्त छोडिदिनु न। तपाईँ रुस है हिजो सोभियत सङ्घ हुँदा जति उसले डेभलप गर्यो त्यो कुराबाट तपाईँ प्रभावित हुने कि नहुने? अमेरिका किन पुग्नुहुन्छ, बेलायत किन पुग्नुहुन्छ? ती ठाउँमा जाँदा पनि त त्यहाँ भएका पूर्वाधार निर्माणको जुन पक्ष छ नि त्यसबाट त हामी प्रभावित हुनु पर्ला नि। अनि हामी समृद्ध नेपाल र सुखी नेपाली भन्ने जुन एउटा अभियान बोकेर जानुपर्छ भन्ने एउटा लक्ष्य बोक्यौँ, त्यो लक्ष्यमा पुग्ने एउटा सपना सुरु भयो। त्यसप्रति कति इमान्दार भयो भएन फरक कुरा होला, सबै नेताले त्यसलाई कसरी लिनुभयो फरक कुरा होला। तर यो 3.5 वर्षको अवधिमा तपाईँ एक हिसाबले आर्थिक समृद्धिको पाटो त सुरु भएको थियो नि त। हामीले हिजो अर्थतन्त्रलाई एकचोटि निहालेर हेरौँ न, सुरु भएको थियो नि। भले कोभिड आइसके पछाडि केही असर गर्यो, नभए त्योभन्दा अगाडि त एउटा लक्ष्य त हासिल गरेको थियो नि मुलुकले। भनेपछि गर्नै नसकिने होइन, तर हाम्रा कमिटमेन्टहरू, हाम्रा ड्रिमहरू, हाम्रा चाहिँ अब्जेक्टिभहरू कतातिर मोटिभ गर्छ, त्यसले कतातिर जान्छ त्यो भन्ने कुराले नै गर्छ। र मैले देखेको चाहिँ केपी ओलीमा त्यो एउटा लक्ष्य बोक्न सक्ने साहस चाहिँ छ। तर अबको सन्दर्भमा हामीले एउटा व्यक्तिको मात्रै कुरा होइन, राजनीति भनेको सामूहिक नेतृत्व, एउटा व्यक्तिले साझेदारीको कुरा। एउटा व्यक्ति सच्चा कम्युनिस्ट भयो या कम्युनिस्ट पार्टीको एउटा चाहिँ लिडरसिप गर्न सक्ने एउटै व्यक्ति भयो भने समग्र कम्युनिस्ट पार्टी र समग्र कम्युनिस्ट आन्दोलनलाई नै हाँक्न त सक्छ नि फेरि, होइन? होइन, एउटा व्यक्तिले हाँक्न नसक्ने होइन। तर तपाईँ के भन्दा पोलिटिक्स भनेको कलेक्टिभिजम नै हो। त्यहाँ एउटा व्यक्तिको मात्रै व्यक्ति अगाडि लिडरसिप गर्ने कुरामा व्यक्तिको भूमिका होला, त्यो भएन भने त काम गरेन नि। अब अलिकति महिलाको पनि कुराकानी गरौँ। तपाईँ अब संसदमा आएको कति 8-10 महिना भयो? हजुर, होइन, म त 2.5 वर्ष भइसक्यो। सरी, यो बिचमा तपाईँ जसरी संसद
सांसद बनेर आउनुभयो त्यहाँको अलिकति महिलाको कुराकानी गर्दाखेरि तपाईँले समग्र तपाईँलाई त्यहाँका जनताले जिताए, आशा गरे, अपेक्षा गरे अनुसार तपाईँले त्यो परिणाम दिन सके जस्तो लाग्छ कि लाग्दैन? होइन, अब कस्तो लाग्दो रहेछ भने नि यो सांसद भइसके पछाडि चाहिँ दुईवटा कुरा हुँदो रहेछ कि एउटा के हो भन्दा तपाईँ अब म चाहिँ अलिक फरक परिस्थितिमा पनि आएँ होइन। त्यो फरक परिस्थितिमा आएको भएर अब फेरि म आउने बित्तिकै कस्तो भयो भन्दा कोभिड पनि सुरु भयो होइन। कोभिड सुरु भयो, फेरि बिचमा त राजनीतिक द्वन्द्व, अब संसद विघटनका विभिन्न प्रक्रियाहरू भए। त्यसले गर्दा जति काम गर्नु पर्थ्यो संसदले त्यो गर्न सकेन, एउटा त्यो रह्यो। अर्को के रह्यो भन्दा यो संसद चाहिँ त्यति धेरै प्रभावकारी हिसाबले यो संसद प्रस्तुत हुन सकेको छैन होइन। यो संसद चाहिँ एक खालको तपाईँ द्वन्द्वमै गयो के होइन। कहिले चाहिँ तपाईँ अब परमादेशबाट सरकार बन्ने अवस्था बन्ने होइन। संसद आफैमा प्रभावकारी त बनेन नि, व्यवस्थापिका हिसाबले जति सक्षम र प्रभावकारी संसद हुनुपर्थ्यो त्यो रहेन। त्यसले गर्दा मलाई कस्तो महसुस हुन्छ भन्दा तपाईँ 8-9 महिना हामीले संसद अवरुद्ध गऱ्यौँ, किन भन्दा हाम्रा मुद्दा थिए, हाम्रो सभामुखमाथि नै प्रश्न थियो, त्यसले पनि केही समय संसद चाहिँ अवरुद्ध भयो। भनेपछि जनताका मुद्दाहरू उठाउने ठाउँ हो संसद भनेको, नीतिलाई रिभाइज गर्ने ठाउँ हो संसद भनेको होइन। त्यो कुरा जति चाहिँ स्पिडका साथ जानु पर्थ्यो यो संसदले त्यति गर्न सकेको छैन। त्यसले गर्दा मलाई कस्तो लाग्छ भन्दा म यस्तो समयमा आइपुगेछु यो संसदमा, एउटा त म एउटा घटनाबाट आइपुगेँ अहिले संसदमा आउने कुरा होइन। अर्को चाहिँ मैले एउटा एकदम स्पिड भएको व्यक्ति भएको ठाउँमा म चाहिँ प्रतिस्थापित भएर आएको छु नि त। जनताले धेरै अपेक्षा गर्नुभएको थियो, त्यो अपेक्षा अनुरूप चाहिँ मैले आफूलाई प्रस्तुत गर्न सकिनँ कि भन्ने म ठान्छु। तर मेरो म एकदम गर्नै नचाहने त्यो होइन, परिस्थिति यस्तो एउटा खालको च्यालेन्जिङ बन्यो। त्यो च्यालेन्जिङ भएको अवस्थामा अब जति जनताले चाहनुभयो त्यति गर्न सकिएन होला, तर म आफू इमानदारीतापूर्वक जस्तो तपाईँ बाहिर बसेर हेर्दाखेरि र बाहिर संसदभन्दा बाहिर बसेर सोच्दाखेरि म जनता र विशेष महिलाको कुरा गर्दैछु, म महिलाका विषयमा यसरी मागहरू उठाउँछु संसदभित्र र म यसरी यसलाई चाहिँ कार्यान्वयन गराउँछु भनेर तपाईँ जे कुरा सोच्नुहुन्थ्यो, भित्र आएर ती काम गर्ने ठाउँमै आइसके पछाडि या सुनवाई गराउने ठाउँमा या चाहिँ नीति बनाउने ठाउँमा आइसके पछाडि चाहिँ चुनौतीहरू के हुँदा रहेछन्? एउटा कुरा त तपाईँ के भन्दा तपाईँ पार्टी प्रतिनिधि पनि हो होइन। अर्को भनेको व्यवस्थापिका 3टा छन् त राज्यको अङ्ग त, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। त्यो 3टा बिचको होइन तादात्म्यता पनि हामी कहाँ मिलिरहेको छैन। अब कतिपय कुरा कार्यपालिका कुरा न्यायपालिकाले चाहिँ होइन अर्को ओभरल्यापिङ गरिदिने, व्यवस्थापिका माथि अझै पनि कार्यपालिकाले हस्तक्षेप गर्ने, त्यो विभिन्न खालका अभ्यासहरू छन्। ती अभ्यासले पनि एउटा अप्ठ्यारो बनाइरहेको हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दा तपाईँ जस्तो हामी फेरि क्षेत्रबाट निर्वाचित भयौँ, जिल्ला जानुपर्ने होइन, जिल्लाबाट यहाँ आउनुपर्ने, त्यसो गर्दा अब कहिलेकाहीँ संसद त सकेसम्म मैले छोड्दिनँ नै, तर पनि के भन्दा जति म त्यहाँ चाहिँ विषयहरूमा समावेश भएर जति कुराहरू बोल्नुपर्छ त्यो चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दा ती कुराहरूमा पनि एक खालको समस्या चाहिँ हुँदो रहेछ। अर्को महिलाको मुद्दामा चाहिँ कस्तो भन्दा मैले त्यस्तो निराश हुनुपर्ने किन देख्दिनँ भन्दा महिलाहरूबिच एक खालको इस्युमा एकता चाहिँ हुन्छ होइन। तर त्यसलाई प्रतिफलमा पुर्याउने कुरा त फेरि महिलाको मात्रै कुरा होइन नि, त्यहाँ त सिङ्गो संसदले त्यसलाई स्वीकार गर्नु पर्यो अनि त्यसलाई पार्टीले ओन गर्नु पर्यो। त्यो कुराहरूमा चाहिँ हामीले भने जस्तै होइन, भने जस्तै सबै कुरा त्यहाँ हुँदैन, तर पनि तपाईँ कामहरू सुरु भएका चाहिँ छन्। अर्को विशेष तपाईँको पार्टीले महिलालाई जसरी अहिले 33% पुर्याउनुपर्छ भनेर एउटा त्यो जुन नियम छ, नीति छ, यो अनुसार पार्टीले प्रत्येक जुन सङ्गठनभित्र महिलालाई 33% सहभागी गराएको छ या पार्टीले जुन ढङ्गबाट महिलालाई सहभागिता गराएको छ त्यो सन्तुष्ट या जुन सन्तोष हुने किसिमबाट छ कि छैन? यस्तो अब सहभागिता चाहिँ सुरु भएको छ। अब चाहिँ हामीले हिजो हामीले समावेशी मुद्दालाई पार्टीले स्वीकार गरेन भन्थ्यौँ, अब त्यो चाहिँ गर्नु पर्दैन, किनभने 33% पुग्ने कुरा चाहिँ अब होइन, सदस्य पुग्ने कुरा चाहिँ अब सुरु भयो, हाम्रो महाधिवेशनमा नि भयो, जिल्ला कमिटीहरू निर्माण गर्दा पनि त्यो सुरु भएको छ। तर पदाधिकारी महिलाहरूलाई बनाउनुपर्छ, नेतृत्वमा जानुपर्छ, महिलाहरूलाई लैजानुपर्छ भन्ने कुरा चाहिँ अब हाम्रो यसपटकको स्थानीय चुनावमा हाम्रो पार्टीले हिजोभन्दा होइन उम्मेदवारी दिने कुरामा बढाएको छ। एउटा त्यो सकारात्मक बाटोतर्फ जाँदैछ, तर त्यति हुँदैमा हामी सन्तुष्ट हुने ठाउँ चाहिँ किन छैन भन्दा जनसङ्ख्याको हिसाबले महिलाहरूको सङ्ख्या बढी छ, महिलाहरूको अहिले विभिन्न क्षेत्रमा सहभागी हुने कुरा बढ्दैछ अनि महिलाहरूको चेतनाको स्तर पनि अब वृद्धि हुँदैछ। यी सबै कुराले अब पार्टीहरूलाई प्रेसर चाहिँ निर्माण गर्दैछन् होइन। तर कस्तो भन्दा तपाईँ मलाई लागेको चाहिँ के हो भन्दा महिलाहरूलाई नेतृत्वमा जानुपर्छ भन्ने कुरा पार्टीहरूभित्र किन भएन भन्ने कुरा हामीले गरिरहँदा हामीले सदस्यहरू बढाउने कुरादेखि सबै कुरा तलदेखिको नेतृत्व निर्माण गर्ने कुरामा ध्यान दियौँ भने मलाई लाग्छ दावा गर्ने ठाउँमा पनि महिलाहरू पुग्छन्। त्यो दावा गर्ने ठाउँमा पुर्याउनको लागि पार्टीले मोटिभेट गर्नुपर्छ, त्यो मोटिभेसन चाहिँ अहिले पनि कमजोर छ भन्ने म ठान्छु। एकजना सांसद, महिला सांसद अब
जसरी तपाईँ विजय प्राप्त गरेर आउनुभयो संसद भवनभित्र, त्यहाँ चाहिँ तपाईँलाई हेर्ने दृष्टिकोण पुरुष सांसदहरूबाट, समग्र राजनीतिक पार्टीका नेताहरूबाट कस्तो हुँदो रहेछ, कसरी महसुस कसरी गर्नुहुन्छ त्यसलाई चाहिँ? होइन यस्तो छ, मलाई चाहिँ अलि अब त्यो मैले अघि पनि भने म चाहिँ फरक अवस्थाबाट आएँ, त्यसले गर्दा मलाई हेर्ने र अरूलाई हेर्ने एउटै पनि नहुनसक्छ होइन, एउटा चाहिँ मलाई लागेको। तर मैले के देख्छु भने आम रूपमा चाहिँ जस्तो मै पनि जाँदाखेरि जस्तो सबैले त मलाई चिन्नुहुन्न नि त होइन, नचिन्ने एउटा महिला चाहिँ कहीँ एप्रोच गर्न गयो, पार्टीको कुरा गरिनँ मैले, जस्तो ब्युरोक्रेसीसँगै कुरा गर्न जाँदा कहीँ एप्रोच गर्न गयो भने त्यो नचिनुन्जेलसम्म एउटा महिलालाई कस्तो व्यवहार गरिन्छ भन्ने कुरा चाहिँ अझै पनि हामी कहाँ समस्या नै छ। रेस्पेक्ट कम गर्ने होइन, अनि सांसद भनेर चिनिसकेपछि भन्ने, अनि त्यो पनि मेरो ब्याकग्राउन्ड चिनिसकेपछि अनि फेरि मलाई थप रेस्पेक्ट गर्ने भनेको एउटा सांसद पदको गरिमा चाहिँ अझै पनि हामीले सबैलाई एकै खालको व्यवहार चाहिँ गर्न सकेका छैनौँ। उसको एक्सेस, उसको पारिवारिक ब्याकग्राउन्ड होइन, उसको चाहिँ तपाईँ अरू सम्बन्धहरूसँग जोडेर चाहिँ महिलालाई हेर्ने प्रचलन छ, त्यो चाहिँ छ। त्यसले चाहिँ मलाई कहिलेकाहीँ म आफैलाई पनि कस्तो खालको छ है भन्ने लाग्छ कि त्यति सहज चाहिँ मान्दिनँ मैले। त्यो चाहिँ तपाईँ महिलाको हकमा मात्रै छैन, त्यो तपाईँ जस्तो कुन भेगबाट आयो होइन, यो आम रूपमै छ, आम रूपमै छ। अनि अझै तपाईँ हुन्छ नि पुरुषहरूबाट भन्दा अब यसरी एउटा समुदायलाई दोष लगाउने भन्दा पनि सांसदको जुन गरिमा राखेर होला, त्यसमा सांसदहरूकै पनि आफ्ना होइन, हामीले अहिले प्रस्तुत गर्ने कुराहरूमा हाम्रा कमीहरू होलान्, त्यो कारण पनि होला। तर पदको गरिमा भन्दा पनि व्यक्तिको एजुकेसनले त्यहाँ काम गरेर आउँछ होइन, व्यक्तिको हिजोको म कहाँ थिएँ भन्ने कुराले त्यो काम गरेर आउँछ, मेरो पारिवारिक स्टाटसको यो भन्ने कुराले काम गरेर आउँछ। त्यसले गर्दा आम रूपमा सांसदलाई जसरी हेर्नुपर्छ नि, एउटा व्यक्ति ऊ चाहिँ जनताको प्रतिनिधि हो भनेर हेर्ने भन्दा पनि उसका अरू सामाजिक पक्षहरूसँग जोडेर चाहिँ हेर्ने प्रचलन हुने रहेछ। अब महिला हिंसा होइन, बलात्कार लगायतका घटनाहरू घटिरहेका छन् यो समाजमा। यो जसरी नीति पनि छ, नियम पनि बनेको छ, कानुन पनि हामीसँग बनेको छ, र पनि यस्ता घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। यो कार्यान्वयनमा चाहिँ के समस्या आइपर्यो, या चाहिँ किन यसरी अलि चेतनाको अभाव भयो, के भयो, या के मिलेन? एउटा चाहिँ यस्तो भयो, महिला हिंसाको घटना थियो, आज चाहिँ बाहिर आउन थाल्यो। आज तपाईँले जति सुनिरहनु भएको छ यी दर्ज भएका घटनाहरू मात्रै हुन्, अझै दर्ता नभएका थुप्रै केसहरू छन् जुन अझै बाहिर आएका छैनन् होइन। किन भन्दा यो बिचमा कस्तो भयो भन्दा अब हामीले चाहिँ जनताले ऐन कानुन छ भन्ने कुरा जब बुझे र राज्यबाट पनि यस्ता केसहरू ह्यान्डल हुन्छन् भन्ने जब थाहा हुन थाल्यो, त्यसपछि बाहिर आयो। अब मिडियासम्म पनि आइपुग्यो नि त, मिडियामा आइपुगेपछि बल्ल ती केसहरू प्रचारित हुन थाले। अहिले चाहिँ अब हिंसा छ है भन्ने कुरा चाहिँ एउटा सबैको लागि मनोवैज्ञानिक रूपमा हाम्रो समाजमा हिंसा छ भन्ने कुरा चाहिँ अब स्वीकार गर्ने ठाउँमा हामी आइपुग्यौँ। हिजोसम्म हामी हिंसा छ भन्ने कुरालाई नै स्वीकार गर्दैनथ्यौँ होइन। महिलामाथि हिंसा छ, घरभित्रै ऊ असुरक्षित छ, आफन्तबाटै ऊ चाहिँ असुरक्षित छ भन्ने कुरा चाहिँ अब एउटा खालको यस्तो रहेछ भन्ने ठाउँमा अब केसहरूले त्यो कुरा बताइरहेछ। यो किन भइरहेछ भन्दा मैले चाहिँ तीनवटा कुरा देख्छु। एउटा के हो भन्दा हाम्रो समाज अहिले पनि लैङ्गिक रूपमा असमान नै छ। अर्को कुरा के छ भन्दा महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ तपाईँ सेक्सुअल्ली मात्रै हेर्छौँ हामी, महिला सामाजिक व्यक्ति हो भनेर अहिले पनि स्वीकार गर्दैनौँ। तेस्रो कुरा भनेको एउटा व्यक्ति जब चाहिँ भनौँ न ऊ चाहिँ हिंसा पीडक छ, उसलाई चाहिँ तपाईँ कारवाही गर्ने कुरा होइन, उसलाई तुरुन्तै कारवाही गर्ने र उसको त्यो कारवाहीसम्म पुर्याउने खालको अवस्था चाहिँ अझै पनि तयार भएको छैन, र त्यो चाहिँ राज्य अझै पनि सक्षम बनिसकेका छैन। जसले गर्दा के हुन्छ भन्दा यस्ता घटनाहरू चाहिँ भइरहेको छन्। त्यसले गर्दा मैले चाहिँ यसलाई कसरी लिन्छु भन्दा एउटा सामाजिक मनोविज्ञान, त्यो सामाजिक मनोविज्ञानलाई परिवर्तन गर्न हामीले सामाजिक चेतना र अभियानहरू सञ्चालन गर्नुपर्छ अझै पनि। अब फेरि त्यस्ता महिला सङ्गठनहरू धेरै छन् होइन, महिला आयोग छ, यस्ता धेरै सङ्गठनहरूले काम पनि गरिरहेका छन्, चेतनाको स्तर बढाउनको लागि विभिन्न किसिमका कार्यक्रम पनि गरेकै देखिन्छन्, र पनि यो महिला हत्या हिंसा बलात्कार घट्न सकेको छैन। के त्यस्तो अलिकति हामीसँग जुन शिक्षा छ नि, शिक्षाको अलिकति स्तर कमजोर भयो कि? एउटा चाहिँ हामीले करिकुलममा होइन कस्ता कुराहरूलाई समावेश गर्ने भन्ने पनि अब सोच्नुपर्छ। जस्तो हाम्रो करिकुलम स्कुलदेखि नै होइन ह्युमन बिहेभियरहरूलाई पनि अब पढाउन थाल्नु पर्यो। कस्तो ह्युमन बिहेभियर भनिरहँदा अबको ह्युमन बिहेभियर भनेको लबाट अन्डर ल हो नि त अबको ह्युमन बिहेभियर त। हामी हिजोको जस्तो अब मोरल एजुकेसन भनेर हिजो हामीले धर्मका कुराहरू सिकाउँथ्यौँ, किन भन्दा हामीले चाहिँ त्यो हिजो त जनताले बनाएको संविधान थिएन
होइन। हिजो राज्य र धर्म भनेको हिजो राज्यकै पार्ट थियो, आज त धर्म भनेको व्यक्तिको पार्ट भयो नि त। व्यक्तिको कुरा पनि अब कुन धर्म तपाईँले लिने भन्ने कुरा अब राज्यले यो धर्म लि भन्दैन नि त। धर्मनिरपेक्षतामा हामी गइसक्यो भने चाहिँ अब भनेको ललाई अबे गर्न सिकाउने हो होइन। त्यसले गर्दा कानुनी हिसाबले ठिक कुराहरू के हुन्, म कस्तो व्यवहार गर्दा चाहिँ म मान्छे बन्छु भन्ने कुरा पढाउनु पर्यो, मान्छे बनाउनु पर्यो के, मान्छे बन्न सिकाउनु पर्यो। एउटा कुरा त्यो पाठ्यक्रमदेखि नै हामीले निर्माण गर्दै जानुपर्छ र बच्चाहरूको मानसिकता डेभलप गर्ने कुरामा नै यी कुराहरू पढाउन सुरु गर्नुपर्छ। इन्फेन्ट माइन्डमै त्यो कुराहरू विकास गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा भनेको तपाईँ आज कतिपय केसहरू चाहिँ पदमा बसेका मान्छेहरूबाट आइरहेछ। त्यसले गर्दा मान्छेले के बुझ्ने भन्दा यस्ता व्यवहारहरू गर्नका लागि कुनै ठुलो कुरो रहेनछ, किनकि त्यो पदमा बसेकोले त गरिरहेछ भन्ने पनि छ नि त। भनेपछि ठुलो पदमा बसेर गल्ती गर्नेलाई हदैसम्मको कारबाही हुनु पर्यो र उसले चाहिँ फेरि पदमा जाने हिम्मत नगर्ने गरी उसलाई कारबाही गर्नुपर्छ। त्यसो हो भने केही समाधान हुन्छ। त्यसो भयो भने केही समाधान हुन्छ भन्ने म ठान्छु। हस्त कार्यक्रम आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेकी सङ्घीय सांसद तथा केन्द्रीय सदस्य विद्या भट्टराई। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।